नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुराहरू छौँ। दर्शकवृन्द, आज मैले कोरोना महामारी, पूर्वीय दर्शन, संस्कृत, आयुर्वेद लगायत विभिन्न विषयमा कुरा गर्नको लागि पूर्वीय दर्शनका एकजना अभियन्ता ऋषिकेश जङ शाहलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। ऋषि, स्वागत छ तपाईँलाई कार्यक्रम। धन्यवाद। जस्तो कोरोना महामारी ह्वात्तै बढेको छ, कतिपयले कोरोना महामारीको बारेमा पनि भ्रमपूर्ण बुझाइहरू राखेको देखिन्छ। तपाईँले यो बारेमा बहस पनि गरिरहनु भएको छ, कुरा पनि राखिरहनु भएको छ। तपाईँको विचारमा चाहिँ कोरोना के हो? अब हेर्नुहोस्, अब यो कोरोना एउटा भाइरस हो। विज्ञहरूले भनेअनुसार चाहिँ, डक्टरहरूले भन्दाखेरि चाहिँ यसलाई चाहिँ सामान्य रुगाखोकी जस्तो एउटा फ्लू हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। विश्व स्वास्थ्य सङ्गठन, जो स्वास्थ्य क्षेत्रको एउटा नेतृत्वदायी विश्वव्यापी सङ्गठन हो, त्यसले चाहिँ यो चाहिँ विभिन्न संसारभरि फैलिएका विभिन्न रोगहरूको मृत्युदर तोक्या रहेछ। त्यो दरमा जस्तो चाहिँ टिबीको चाहिँ 43% मृत्युदर रहेछ। इबोला चाहिँ त्यसपछि गएर चाहिँ यो कुकुरले टोकीदारी हुने जुन त्यो रेबिज छ, अनि एड्स जस्ता यस्तो 80-90% यिनीहरूको चाहिँ मृत्युदर रहेछ। यो रोगको मृत्युदर विश्व स्वास्थ्य सङ्गठनका अनुसार 0.1% छ। यसको चाहिँ रोग सर्ने क्षमता पनि अरू रोगको भन्दा कमजोर छ। त्यस हिसाबले हामीले अहिले जुन सङ्क्रमित दर देखिरहेका छौँ विश्वव्यापी रूपमा, करिब चाहिँ 1,90,00,000 मान्छे सङ्क्रमितहरूमध्ये 2.5 करोड, अब 2,60,00,000 कति हो मैले ठ्याक्कै डाटा मैले भन्न सकिनँ, अपडेट छैन। करिब 1,90,00,000 मान्छे बिना औषधि सङ्क्रमित मान्छेहरू घर फर्किसके। नेपालको सन्दर्भमा हिजो स्वास्थ्य मन्त्रालयले दिएको डाटा अनुसार करिब 47,000 सङ्क्रमित, त्यसमध्येमा करिब 29,000 मान्छे बिना औषधि नेपालमा पनि घर फर्किसके। 0.1 मृत्युदर छ, 29,000 मान्छे घर फर्किसके। अब संसार बन्द गर्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने कारण चाहिँ छ जस्तो मलाई लाग्दैन। 3500 भन्दा बढी मान्छेहरू आत्महत्या गरेर यो बिचमा चाहिँ मृत्युवरण गरिसकेका अवस्था छ। सहरका सबै सटरहरू, अधिकांश सटरहरू खाली छन्। चाहिँ धेरै मान्छेले जीवन निर्वाह गर्न निकै समस्या भएको अवस्था छ। यो बेला यो खालको चाहिँ मृत्युदर भएको रोगका कारणले देश बन्द गर्नुपर्ने सृष्टिपछि सायद पहिलो घटना हो यो। सृष्टिपछि भनेपछि रोग त होला, छ चाहिँ त्यसको अस्तित्व, तर सबैभन्दा कमजोर रोग, कमजोर चाहिँ भाइरस हो भनेर व्याख्या गर्दाखेरि यो यस्तो चाहिँ नगर्नुपर्ने, जनजीवन सामान्य बनाएर यसलाई चाहिँ यसको चाहिँ प्रतिरोध गर्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो कतिपय मानिसहरूले यसलाई कोरोना सङ्कट पछाडि या कोरोनालाई चाहिँ राजनीतिकरण पनि बढी देख्छन्, कतिपयले यसमा व्यापार भएको पनि देख्छन्, कतिपय मान्छेले त्यो हाउगुजी होइन एउटा भ्रमको कुरा पनि गर्छन्। तपाईँले त लकडाउन खुल्नुपर्छ, यसको मृत्युदरै छैन भन्नुहुन्छ, तर विज्ञानलाई त बताउनु पऱ्यो नि, किनभने विज्ञान र स्वास्थ्यसँग सम्बन्धित सबभन्दा ठुलो संस्था विश्व स्वास्थ्य सङ्गठनले यत्रो चाहिँ निष्कर्ष निकालेको छ। तर तपाईँहरूले अहिले भनेर त्यति धेरै आवेगमा, सतही रूपमा यसलाई चाहिँ सहज रूपमा लिन सकिने स्थिति छ त? होइन, सतहको कुरै छैन, आवेगको कुरा पनि होइन। सरकारले प्रस्तुत गरेको, स्वास्थ्य मन्त्रालयले प्रस्तुत गरेको डाटा, त्यो डाटाको आधारमा भन्दैछु कि 29,000 मान्छेहरू घर फर्किसके भनेर चाहिँ सरकारले भनेको छ। सरकारले कुनै औषधि चाहिँ यहाँ आविष्कार पनि गरेको छैन, विदेशबाट औषधि आएको पनि छैन, क्याप्सुल पनि छैन, चाहिँ सुई पनि लगाएको छैन। तर यत्रो त्यस कारणले यो अत्यन्त रहस्यमय। अहिले चाहिँ हामीले हेर्दाखेरि संसारका शासन प्रशासनहरू किन यति धेरै सक्रिय छन्, यो प्रति किन सजग छन्, किन काम गरिरहेको यति सहज सामान्य मृत्यु? यसमा चाहिँ के भनिन्छ भने, अब बिस्तारै आउला। हामीले चाहिँ अहिलेको डिजिटल युगमा संसारभरि भएका घटनाहरू हामी प्रत्यक्ष आफ्नै आँखाले तुरुन्तै देख्न सक्ने अहिले चाहिँ प्रविधि आविष्कार भएको छ। बेलायतमा, स्पेनमा, जर्मनमा, स्विजरल्यान्डदेखि लिएर संसारका धेरै देशहरूमा, युरोपहरूमा विशेष गरी हजारौँदेखि लाखौँ सङ्ख्यामा मान्छेहरू यसको विरुद्धमा सडकमा आइसके। धेरै देशहरूले WHO को सदस्यता परित्याग गरेको अवस्था छ। धेरै देशहरूले WHO को निर्देशनलाई पालना नगरेर निषेधाज्ञा या चाहिँ लकडाउन चाहिँ नगरेको अवस्था छ। त्यहाँ चाहिँ कुनै मृत्युदर बढेको अवस्था छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ राजनीति छ र नेपालमै पनि हामीले हेर्यौँ भने
केही मान्छे रातारात खरबपति बनिसके अरबपति बनिसके भन्ने हल्ला पनि सुनिन्छ। जी यसमा त कुनै प्रामाणिक आधारहरू त छैन नि, किनभने विज्ञान र प्रविधिको यति उच्चतम विकास भएको बेलामा संसारका शासकहरूले संसारका सरकारहरूले यति धेरै सचेततापूर्वक कामहरू गरिरहेका छन्। यो सामान्य केही पनि नभइदिएको तपाईँले भने जस्तो चाहिँ यसबाट त्यस धेरै ठुलो जोखिमै पनि नभइदिएको भए त यसरी संसार किन लाग्थ्यो होला कोरोनाको बेला? मलाई एउटा आश्चर्यजनक एउटा कुरा म के भन्न चाहन्छु भने जस्तो चाहिँ मेरो मूर्खता भनौँ, म यो लकडाउन लागेदेखि आफ्नो काममा म चाहिँ हरेक दिन मलाई रुचि लागेको बेला म निस्केको छु। म चाहिँ मजदुरहरूको बिचमा पनि गएको छु, मान्छे भएको ठाउँमा पनि गएको छु, कार्यक्रम आयोजना गरिरहेको छु, सबै ठाउँमा म पुगेको छु। यो 5 महिनाको बिचमा म चाहिँ प्रायः घरमा बसेको छैन। मलाई कोरोना नलाग्ने, एसीमा हिँड्ने चाहिँ करोडौँको गाडीमा हिँड्ने विनोद चौधरीलाई कहाँबाट लाग्छ होला त कोरोना? यो प्रश्न छैन। अमिताभ बच्चनलाई कोरोना लाग्ने, ठुल्ठुला जाने बेलायतको प्रधानमन्त्रीलाई कोरोना लाग्ने, अनि मजदुरलाई चाहिँ कोरोना नलाग्ने किन? अहिले हेर्नुहोस् त पशुपतिको वरिपरि जाने त्यहाँ मान्छेहरू खाना नपाएर जाने केही मान्छेहरूले सेवा गरेर खुवाइरहेका छन्, उनीहरू सधैँ जमघटमा छन्, उनीहरूलाई त कोरोना लागेको देखिँदैन। त्यस कारणले गर्दाखेरि कोरोना लागे तापनि यसको अस्तित्व छ भने पनि WHO को चाहिँ डाटा अनुसार त चाहिँ 0.1 अहिलेसम्म देखिएका रोगहरूमध्ये सबभन्दा कमजोर रोग हो भनेर WHO ले यसको चाहिँ मृत्युदर चाहिँ घोषणा गरेको छ भनेपछि सबैभन्दा कमजोर रोगको लागि चाहिँ मृत्यु चाहिँ संसार बन्द गर्नुपर्ने र त्योभन्दा बलिया रोगहरूको लागि के गर्ने त? यो प्रश्न छ। जस्तो कोरोना महामारीले आगामी दिनमा नेपालको सन्दर्भमा के कस्ता सङ्कटहरू ल्याउलान्? जस्तो कतिपयले आर्थिक सङ्कटहरू आउँछ भनिन्छ, कतिले सामाजिक सङ्कटहरू, मनोवैज्ञानिक सङ्कटहरू, या कतिपय सन्दर्भमा त राजनीतिक सङ्कट पनि आउँछ, नयाँ पुस्ताहरू आउँछ, नयाँ नेतृत्व आउँछ, नयाँ परिवेश जन्मिन्छ, नयाँ व्यवस्था आउँछ भन्ने छ। तपाईँको विचारमा चाहिँ यो महामारीले, यो सङ्कटले नेपालको सन्दर्भमा चाहिँ आगामी दिन कस्तो परिवर्तन ल्याउँछ भन्नुहोस् त? सबैभन्दा पहिला त अब हामी देशको अर्थतन्त्र समाप्त भइसक्यो। हेर्नुहोस्, हिजो हामीले 10 वर्ष माओवादीको युद्ध विद्रोहलाई चाहिँ खेप्यौँ, तर त्योभन्दा पनि बढी नोक्सान यो अहिलेको बेलाले आउँछ। किनभने हिजो विश्वयुद्ध चाहिँ चल्दाखेरि पहिलो र दोस्रो विश्वयुद्ध चाहिँ हामीले चाहिँ देख्यौँ, त्यो बेला पनि संसार त बन्द भएन। माओवादी विद्रोह यत्रो हुँदाखेरि आफ्नै अगाडि पछाडिको मान्छे चाहिँ बम पड्केर मर्दै गर्दाखेरि, गोली खाएर सेनाका मान्छे, आर्मीका मान्छे, पुलिसका मान्छेहरू मर्दाखेरि, ठुल्ठुला चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू मर्दाखेरि नेपाल त बन्द भएको थिएन। अब घरबेटीले घरबाट नछोड्ने, मजदुरले चाहिँ काम गर्न नपाउने, सुन्नुहोस् न, यसको दीर्घकालीन इफेक्ट पनि दीर्घकालीन अवस्था त भन्नुहोस् न। अब जस्तो चाहिँ एउटा चाहिँ सामान्य व्यापार गरेको मान्छेले बैंकको चाहिँ ब्याज कसरी बुझाउने? अब 4 महिनादेखि त उसले त महिनामा बेच्ने, त्यसपछि चाहिँ एउटा किस्ताबन्दीमा चाहिँ ब्याज तिर्ने एउटा चाहिँ सिस्टम हुन्थ्यो नि त। अब 5 महिनादेखि चाहिँ बन्द भएपछि, 4 महिना 5 महिनादेखि बन्द भइसकेपछि अब कहाँबाट एकैचोटि तिर्ने त? या त सरकारले त्यसलाई मिना गर्नु पर्यो। अनि जीवनै नरहे पैसाको के काम भने क्या? त्यही भने त अब कसरी बाँध्ने त? जीवन त रहन्छ नै, भोलि जीवन त रहन्छ नै। तर यस्तो अवस्थामा पुग्यौँ कि अझै जाने अब यहाँ ललितपुरको सिडिओ साहबको हामीले कुरा सुन्यौँ कि उहाँहरूलाई चाहिँ उहाँहरूको त जाने अफिसमा नजाँदा पनि तलब त आएकै छ। त सर्वसाधारण मान्छे बाँच्ने कसरी? चाहिँ साना व्यवसायहरू बाँच्ने कसरी? मजदुर बाँच्ने कसरी? आज जाने दिउँसो कमाएर बेलुका खाने परिवार पाल्ने मान्छेहरू बाँच्ने कसरी? त्यस कारणले हामी हिजो युद्धमा जाँदाखेरि हाम्रा मन्दिरहरूबाट हामीले ऊर्जा लिएर जान्थ्यौँ। आज सारा मन्दिरहरू, मान्छेको जीवनको अन्तिम आशा भने मन्दिरलाई भनेर मानिन्छ, ती पनि बन्द गरिएका छन्। भनिसकेपछि अब कसरी बाँध्ने? त्यस कारणले अब चाहिँ कुरा के हुन्छ त भन्दाखेरि अहिले सत्ता शक्ति सबै कुरा छ, तर परिस्थिति यस्तो आउँछ कि नेपालले अब राजनीतिक रूपले, आर्थिक रूपले, शैक्षिक रूपले, सामाजिक रूपले सबै किसिमले आफूलाई चाहिँ समीक्षा गर्नुपर्ने बेला आउँछ। किनभने अब सधैँ यही अवस्थामा देश अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, राजनीतिक प्रयोग भूमिको रूपमा नेपाल चाहिँ धेरै खालका राजनीतिक विचारबाट हामी चाहिँ प्रयोग भूमिको रूपमा आउँछ। जस्तो तपाईँले पूर्वीय दर्शनको बारेमा एक खालको अभियान, एक खालको बहस गरिरहनु भएको छ। खास के हो पूर्वीय दर्शन? पूर्वीय दर्शन तपाईँले के पाउनुभयो? अलि पूर्वीय दर्शनको बारेमा आम जनताहरूलाई बताइदिनुहोस् न। पूर्वीय दर्शन भने के रहेछ भने हेर्नुहोस्, अब यो पूर्वीय दर्शन अन्तर्गत मानवीय सभ्यताको विकास हाम्रो जाने यो जाने हिमालको भूमिमा भएको मानिन्छ। विशेष गरी पृथ्वीको टाउको भनेर जाने कैलाश पर्वतलाई मानिन्छ। कैलाशको मुनि चाहिँ मानसरोवर चाहिँ रहेको चाहिँ छ, ठुलो चाहिँ सरोवर रहेको छ। त्यसको चाहिँ पूर्व पश्चिमतिरबाट जो पाकिस्तान भएर बग्ने एउटा चाहिँ सिन्धु नदी छ, पूर्वबाट ब्रह्मपुत्र भन्ने नदी बग्छ। यो बिचको चाहिँ भूमिमा विकास भएको सभ्यता
र यसको संस्कारलाई यसको चाहिँ दर्शनलाई चाहिँ पूर्वीय दर्शन भनिन्छ। यो खास हिन्दू सभ्यता पनि भनेर भनिन्छ। अब अहिले चाहिँ धर्मको रूपमा रूपान्तरण भएको छ। यहाँ धेरै खालका चाहिँ विभाजनहरू पनि छन्, तर यो भूमिमा विकास भएको सभ्यतालाई पूर्वीय दर्शन भनिन्छ। यही भूमिभित्र, यही सभ्यताभित्र संसारका सबै ज्ञान विज्ञानका कुराहरू यहीँ नै जन्मिएका हुन्। जस्तो चाहिँ तपाईँ खगोलको कुरा गर्नुहोस्, विज्ञानको कुरा गर्नुहोस्, साहित्यको कुरा गर्नुहोस्, सङ्गीतको कुरा गर्नुहोस्, गणितको कुरा गर्नुहोस्, भूगोलको कुरा गर्नुहोस्, सबै कुराहरू चाहिँ यहाँ चाहिँ जन्म भएको रहेछ। एक किसिमले मानवीय सभ्यताको विकास नै यो भूमिमा भएको कारणले, विशेष गरी यो सबभन्दा संसारका भाषाहरू मध्येको सबैभन्दा पहिलो भाषा संस्कृतलाई जननी भाषा मानिन्छ। त्यो चाहिँ यही भूमिमा चाहिँ जन्मिएको भनेर मानिन्छ। र यो भूमिमा जन्मिएको साहित्य, दर्शन, चेतना, विकास, शिक्षा सबै खालको चाहिँ कुरालाई चाहिँ पूर्वीय दर्शन भनेर भनिन्छ। जस्तो तपाईँले भन्नुभयो हामी सबै कुरामा अगाडि थियौँ, दर्शनको हिसाबले, प्रयोगको हिसाबले, विज्ञान पनि सबभन्दा पहिला यही भूमिमा जन्मियो। तर के कारणले पछि पर्यो पूर्वीय दर्शन? पूर्वीय दर्शनका प्रयोगहरू, मान्यताहरू, विचारहरू किन पछि पर्यो? कसले पछि पार्यो? अब यो चाहिँ कस्तो भयो भने अहिले पनि त्यो बेलादेखि अहिलेसम्म संसारमा अहिले पनि मेरो बुझाइमा चाहिँ प्रतिस्पर्धा या लडाइँ दुईटा सभ्यताको बिचमा छ। पूर्वीय सभ्यता, यो सभ्यता, र पश्चिमी सभ्यता। जस्तो भारतमा चाहिँ अङ्ग्रेजहरूले आएर शासन गरे, त्यसको प्रभाव यहाँ पनि पर्यो। हामीले पनि जाने लडाइँ लडेर केही जाने भूमि हामीले गुमाएको सुगौली सन्धि मार्फत छँदैछ। त्यो चाहिँ भारतमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूले ल्याएको शिक्षा, जस्तो अङ्ग्रेजीको चाहिँ अब डोमिनेसन त्यहाँ भनौँ न, प्रभाव बढ्दै गएर अहिलेसम्म त्यसैको प्रभाव, त्यसमा अब शिक्षामा प्रभाव परिसकेपछि समाजका सबै क्षेत्रमा चाहिँ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ। प्रविधिमा, उद्योगमा, विज्ञानमा, सबै क्षेत्रमा चाहिँ त्यसले चाहिँ व्यापारमा प्रभाव पार्यो। र चाहिँ हाम्रो चाहिँ बिस्तारै बिस्तारै हाम्रो आफ्नो संस्कार, हाम्रो चाहिँ शिक्षालाई हामीले चाहिँ भुल्दै गयौँ। जस्तो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने 2011 सालमा पहिलोपटक नेपालमा एउटा शिक्षा नीतिको ड्राफ्ट बन्यो। त्यो बेला चाहिँ योगी नरेन्द्रनाथ यो चाहिँ परम्परागत पद्धतिको तर्फबाट चाहिँ हाम्रो चाहिँ सनातनी तर्फको अगुवा विद्वान चाहिँ योगी नरेन्द्रनाथ हुनुहुन्थ्यो, राजा महेन्द्र हुनुहुन्थ्यो। अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेस लगायतका चाहिँ राजनीतिक दलहरू सङ्घर्षमै हुनुहुन्थ्यो। त्यो बेला योगी नरेन्द्रनाथ र राजा महेन्द्रको बिचमा चाहिँ एउटा टसल भएछ, एउटा विभेद भएछ। योगीजीले के भन्नुभएछ भने यो क्षेत्र चाहिँ दैवी भूमि हो, देवभूमि हो, शिवभूमि हो, त्यस कारणले हाम्रो चाहिँ परम्परागत रूपले चाहिँ आएको जो ज्ञान छ, जो शिक्षा छ, यसलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने उहाँको धारणा रहेछ। तर राजाले विश्व परिवेश अनुसार चाहिँ अङ्ग्रेजीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नुभयो र एउटा अङ्ग्रेजले नेपालको शिक्षा नीतिको ड्राफ्ट गरेछ पहिलोपटक। अब उसले के ड्राफ्ट गर्यो त भन्दाखेरि चाहिँ आफ्नो देशलाई, पश्चिमलाई चाहिने मजदुरहरू उत्पादन गर्ने शिक्षा चाहिँ उसले यहाँ रोपेर गयो हैन। आज त्यसको प्रभावस्वरूप हाम्रा सबै खालका जाने उच्च क्षमता भएका हरेक जेनेरेसनका जाने मान्छेहरू विदेश गइरहेछन्, मजदुरको रूपमा गइरहेछन्। त्यही शिक्षाको प्रभाव हो। र आज हामीले जाने पछुताउनु पर्ने कहाँ भयो त भन्दाखेरि योगी नरेन्द्रनाथलाई किन सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ आज संसारको विज्ञानको सर्वोच्च शिखरमा पुगेको अमेरिका, प्रविधिको जाने शिखरमा पुगेको संसारको सबैभन्दा नेतृत्वदायी भूमिका सम्हालेको अमेरिकाको राष्ट्रपति ट्रम्पले व्हाइट हाउस अगाडि स्वस्ति शान्ति वाचन गराउनु भयो नि त। त्यो कुरा त हाम्रो थियो नि त। भनेपछि संसारको सबैभन्दा शक्तिशाली चाहिँ राष्ट्रले, नेताले कहाँ खोज्नु पर्यो त शरण भन्दाखेरि आध्यात्मवादमा, पूर्वीय दर्शनमा जाने खोज्नु पर्यो। त्यो चिज हाम्रो थियो। आज हामीले जाने योगी नरेन्द्रनाथले भनेको त्यो शिक्षा पद्धतिलाई राजा महेन्द्रले अगाडि बढाएको भए संसारभरि हाम्रो ज्ञान विज्ञान सभ्यता जाने फैलिएको हुन्थ्यो र त्यो सभ्यता फैलिँदै गर्दाखेरि हाम्रा वस्तुहरू उत्पादित भएर जाने विदेश जान्थे र विदेशी मुद्रा आज हामीले आर्जन गर्थ्यौँ। आज परिस्थिति कस्तो छ भन्दाखेरि जाने हरेक कुरामा हामी जाने विदेशीको कुरामा जाने निर्भर छौँ। हाम्रा जाने उत्पादित हुने वस्तुहरू केही पनि छैनन्, ज्ञान विज्ञान केही पनि छैन। हुँदा जाने कस्तो जाने भइसक्यो भने अब हामीले सबैले चाहिँ अङ्ग्रेजी बोर्डिङ स्कुलमा पढाउने जाने एउटा फेसन चलेको छ। हाम्रा जाने संस्कारहरू, हाम्रा जाने शिक्षा जाने संस्कृतिको कुरा गर्नुहोस्, नैतिक शिक्षाको कुरा गर्नुहोस्, सबै समाप्त भएर गइसक्यो। समाज अराजक भइरहेको छ। एउटा चाहिँ नर्सरीमा पढ्ने नानीले त्यहाँ जाने बच्चाले जाने गएर के सिक्ने भयो त भन्दाखेरि सुरुमा चाहिँ एबिसिडीबाट ह्याप्पी बर्थडे, त्यसपछि चाहिँ ह्याप्पी क्रिसमस, अनि अङ्ग्रेजी गीततिर अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी संस्कार सबै कुरा त्यो सिक्ने भयो। तर हाम्रो वीरताको जाने कथा जाने हाम्रो जाने पाठहरूमा जाने पाठ्यक्रममा छैन। हाम्रा संस्कार, हाम्रा चाडपर्वको, हाम्रो नैतिकताको, हाम्रा जाने सभ्यताको कुराहरू जस्तो यसको भोइस चाहिँ किन सानो त? यो कुरा त राज्यमा बसेका, सरकार चलाएकाहरू, देशको मुख्य संयन्त्रमा बसेका मानिसहरू, नीति निर्माताहरूले चाहिँ यो कुरा किन बुझेनन् भन्नुहोस् त? हामी चाहिँ आर्थिक रूपले चाहिँ हाम्रो उत्पादन नभइसकेपछि, हाम्रो अर्थतन्त्र बलियो नभइसकेपछि हाम्रो सबै मान्छेहरूको मनस्थिति कस्तो छ भने प्रतिस्पर्धा गरेर एजेन्ट बन्ने मनस्थिति छ। हाम्रो ब्युरोक्रेसीमा उनीहरूका मान्छेहरू घुसेका छन्। हाम्रो जाने जात जातिको बिचमा जाने विभाजन ल्याइएको छ। हाम्रो जाने राष्ट्रिय झन्डालाई हाम्रो राष्ट्रिय झन्डा होइन भन्ने चाहिँ मान्छेहरू पनि यहाँ छन्।
होइन। जबकि चाहिँ संसारका सबै झन्डाहरू मध्येमा सबैभन्दा चाहिँ दैविक हिसाबले वैज्ञानिक हिसाबले चाहिँ एउटा चाहिँ विज्ञान बोकेको सबैभन्दा चाहिँ संसारको छाता बन्न लागेको चाहिँ झन्डा भनेको नेपाली झन्डा हो। अब त्यसलाई चाहिँ उनीहरूले विदेशीले हाम्रोभन्दा यसको महत्त्व विदेशीले बुझेको छ र नेपाल जस्तो देशले यस्तो झन्डा राख्ने भने त्यो झन्डालाई ढाल्न खोजिरहेछ, त्यसमा हाम्रा मान्छेहरू प्रयोग भइरहेका छन्। अस्ति झन्डा जलाएको कुरा चाहिँ त्यही अन्तर्गत आउने कुरा हो। आङ्काजी शेर्पा जस्ता मान्छेहरू चाहिँ यहाँ उफ्रिरहेका छन् होइन। त्यस कारणले कुरा के छ भने हामीलाई विभाजित गराउने, कमजोर गराउने र आफ्नो स्वार्थलाई लाद्ने उद्देश्यले चाहिँ यहाँ सबै गतिविधि भइरहेको छ। हाम्रो राजनीति त्यसमा प्रयोग भइरहेको छ। हामी सबै चाहिँ कुनै न कुनै रूपले त्यो रूपले चाहिँ प्रयोग भइरहेका छौँ। त्यस कारणले राष्ट्रलाई स्वतन्त्र बनाउने हो भने चाहिँ अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउनु र आत्मनिर्भर बनाउनु जरुरी छ। हामीले अँगालेको जुन अर्थतन्त्र छ यो अर्थतन्त्र खराब छ। नेपाली समाज चाहिँ गलत बाटोमा गलत दिशामा गइरहेको छ भने तपाईँहरूको बुझाइ र नेपालको सन्दर्भमा पुनर्जागरण आवश्यक छ। निश्चित रूपमा नेपाली समाज गइरहेको छ भन्दा पनि यसलाई कसरी भन्नुपर्छ भन्ने लाग्छ भने सबैभन्दा समाजलाई डोर्याउने बाटो देखाउने कुरा भनेको शिक्षा रहेछ। भनेपछि संस्कृत अनिवार्य गर्नु पर्यो। सुन्नु न, शिक्षा होइन, मेरो चाहिँ भनाइ के छ भने हो शिक्षा रहेछ। हामीले गलत शिक्षा अँगालिरहेका छौँ। अहिले विश्व परिवेश अनुसार अङ्ग्रेजीलाई पनि साथमा लिएर जानुपर्छ, त्यसलाई समाप्त गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। अहिले संसारमा आविष्कार भएका चाहिँ विज्ञानहरूलाई चाहिँ त्यसलाई तिरस्कार गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि चाहिँ ती कुरा त हाम्रो चाहिँ ज्ञानबाट चाहिँ सापटी लिएका कपी पेस्ट गरेका कुरा रहेछन्। के गर्नु पर्यो भन्दाखेरि त पूर्वीय दर्शन पहिला जाने कक्षा 12 सम्म हाम्रो संस्कार के हो, हामी को हौँ, यो भूमिमा के कुराको आवश्यकता छ, यो भूमिमा के प्राकृतिक स्रोत साधनहरू छन्, हाम्रो चाहिँ त्यो कुरालाई चाहिँ बुझ्न सक्यौँ भने अनि संस्कृतको खोजी हुन्छ। संस्कृतको खोजी चाहिँ किन गर्न जरुरी छ त भन्दाखेरि चाहिँ मानवको सभ्यताभित्र चाहिँ पहिला विकास भएको भाषा चाहिँ संस्कृत भाषा हो। त्यो बेला चाहिँ यति धेरै पुष्पक विमानको चाहिँ चर्चा हामीले सुन्यौँ त, त्यही चर्चा सुनेर अहिलेको चाहिँ जहाज बन्या होइन र। यस्ता तमाम हजारौँ लाखौँ विषयहरू चाहिँ छन् जो त्यो बेला चाहिँ थिए, त्यसको आधारमा चाहिँ अहिले चाहिँ परिमार्जित गरिएका या विकास गरिएका विषयवस्तु हुन्। भनेपछि पहिला त्यो ज्ञानलाई बुझ्नु पर्यो। त्यो ज्ञानलाई बुझ्नको लागि संस्कृति शिक्षालाई बुझ्नु पर्यो। त्यो त फेरि हामीले हाम्रो जाने लागि चाहिँ किन महत्त्वपूर्ण छ भने त्यो चाहिँ कुरा संस्कृत भाषा, यो मानवीय सभ्यता, यो दर्शनको विकास चाहिँ हाम्रो भूमिमा भएका कारणले, त्यो हाम्रो चाहिँ आफ्नो मौलिक खजाना भएका कारणले हामीलाई त्यो बढी महत्त्वपूर्ण छ। जस्तो मैले चाहिँ संस्कृतिको महत्त्व चाहिँ किन बताउन चाहन्छु भने जस्तो कुकुरलाई चाहिँ एउटा उदाहरण दिएर भन्नु पर्यो भने डग भन्यो भने अङ्ग्रेजीमा सिद्धियो, संस्कृतमा त्यसको चाहिँ 30 वटा नाम हुन सक्ला। हात्तीलाई चाहिँ 48 वटा नामले चाहिँ भन्दा बढी नामले चाहिँ संस्कृतमा चिनिन्छ, इलिफेन्ट भनेपछि सिद्धियो। यस्तो चाहिँ ज्ञानको विराट भण्डार भएको भाषा रहेछ संस्कृत। अङ्ग्रेजी र संस्कृतलाई सँगै लिएर चाहिँ ग्रहण गरेको हाम्रो चाहिँ एउटा चाहिँ नयाँ पुस्ताले विश्व बजारमा गएर प्रतिस्पर्धा गर्दाखेरि हाम्रो चाहिँ त्यो अङ्ग्रेजी मात्रै सिकेर आएको मान्छेले हाम्रो मान्छेसँग प्रतिस्पर्धै गर्न सक्दैन। त्यस कारणले योगी महेश भन्ने जो भारतका एउटा चाहिँ महर्षि हुनुहुन्थ्यो, चाहिँ धेरै ठुलो विद्वान, जस्तो त्यो उहाँले चाहिँ योगी नरहरिनारायणको बारेमा पनि धेरै ठुलो चर्चा चाहिँ गर्नुभएको रहेछ। उहाँले के भन्नुभएको छ भने एक दिन नेपालले विश्वलाई नेतृत्व गर्छ भनेर भनेको रहेछ। अनि अस्ति चाहिँ 2 वर्ष अगाडि एकजना चाहिँ शङ्कराचार्य निल सरस्वती के नामको चाहिँ शङ्कराचार्य आएर जानुभयो नेपालमा। उहाँले पनि नेपाल अब चाहिँ नेपालबाट शिक्षा र स्वास्थ्यको क्रान्ति हुन्छ भनेर उहाँले भन्नुभएको रहेछ। यो विषयलाई मैले धेरै चिन्तन मनन गर्ने धेरै रात मलाई चाहिँ यो कसरी हुनसक्छ त भन्ने किसिमले मैले चाहिँ सोचेँ र मलाई चाहिँ के लाग्यो भने आज आधुनिक चिकित्सा विज्ञानका डाक्टर साहबहरूले चाहिँ जुन बेसार पानीको चर्चा, जुन गुर्जोको चाहिँ चर्चा, जुन टुमुरको चाहिँ चर्चा चाहिँ उहाँले चाहिँ त्यतातिर त्यसको सिफारिस गरिरहनु भएको छ। त्यो भने के हो त? आयुर्वेद हो नि त। त्यो आयुर्वेदको चाहिँ ज्ञान हाम्रा चाहिँ हरेक भान्साहरूमा, हरेक घर परिवारमा एउटा संस्कारको रूपमा चाहिँ विकास भएर, सभ्यताको रूपमा चाहिँ विकास भएर आएको रहेछ। भनेपछि आधा ज्ञान अहिले चाहिँ हाम्रो आयुर्वेदको आधा ज्ञान हाम्रो गाउँ समाजमा हाम्रा विभिन्न चाहिँ समुदायहरू चाहिँ छन्। पूर्वमा राई लिम्बूदेखि लिएर तराईमा मधेसीदेखि लिएर थारूदेखि लिएर मगरदेखि लिएर विभिन्न खालका छेत्री बाहुनदेखि लिएर सबै खालका समुदायमा आफ्नो किसिमले त्यसको प्रयोग भइरहेको छ। गाउँमा त्यसैले उपचार पद्धति चाहिँ धेरै ठाउँमा त्यसरी पनि चलेको छ। भनेपछि त्यो ज्ञान आधा गाउँमा छ। अब हामी कहाँ चाहिँ आयुर्वेदको चाहिँ विज्ञहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त, म एकैछिन तपाईँलाई सुनाउँ, ख्याति प्राप्त विज्ञहरू छन्। उहाँहरूले प्राप्त गरेको पूर्ण ज्ञानलाई गाउँमा बाँडिदिने हो भने यो विदेशी अस्पतालहरूको त कामै रहन्छ नि त। अहिले चाहिँ सङ्कटमा चाहिँ अब यी अरबौँ खर्च गरेका अस्पतालहरूले काम गर्न सके त? ऋषिकेशजी, यसमा मैले थपेँ जस्तो तपाईँहरू जस्ता थुप्रा मानिसहरू यो अभियानमा हुनुहुन्छ, धेरै मानिसहरू योगीहरू ऋषि, अब पछिल्ला दिनमा आध्यात्मिक क्षेत्रमा पनि धेरै मानिसहरूले काम गरिरहनु भएको छ। तपाईँले अघि योगी नरहरिनाथको कुरा गर्नुभयो, थुप्रा विद्वानहरूले यसमा अध्ययन अनुसन्धान गर्नुभयो, प्रयोग गर्नुभयो, तर यसले सार्थकता पाउन सकेन। एक खालको परिवर्तन समाजमा हुन्छ नि। यसको जागरुकताको लागि पूर्वीय दर्शन, आयुर्वेद, संस्कृतको बारेमा
एक खालको यसलाई चाहिँ व्यवहारमै अवलम्बन गर्ने हिसाबमा त्यो दिशामा लान त तपाईँहरू जस्ता अभियन्ताहरूले सक्नु भएको सुन्नुहोस् छैन। न, अब सार्थक यो पहल कस्तो कहिले होइन, हुन्छ यस्तो हुन्छ। अब यो एउटा दुईटा अभियन्ताले चाहिँ कोसिस गरेर यसले सार्थकता सुन्नु न, किन पाउन सार्थकता पाउनको लागि राज्यले ग्रहण गर्नुपर्छ। जस्तो चाहिँ तपाईँलाई म अनुरोध गरौँ, अलिक संक्षिप्तमा है सुन्नु न, गोरखनाथ यो देशका चाहिँ राष्ट्रदेव रहेछन् हेर्नुहोस् होइन। उनले चाहिँ संसारभरि चाहिँ योगको प्रवर्तकको रूपमा चाहिँ उनलाई मानिन्छ, महादेवको चाहिँ अवतार हो गोरखनाथ भने। आज चाहिँ योग संसारको चाहिँ उद्योगको रूपमा विकास भएको छ कि छैन? आज आयुर्वेद हेर्नुहोस्, औषधीय दृष्टिकोणले भन्नुहुन्छ भने संसारका 50% औषधिहरू अहिले हर्बलबाट बनिरहेका छन्। अहिले हामीले प्रयोग गरेको औषधि चाहिँ पेट्रोकेमिकलबाट बन्ने यो पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो। त्यसबाट साइड इफेक्ट हुने भएका कारणले विकसित देशहरूले 50% औषधि हर्बलमा उत्पादन गरेका छन् र 100% पुऱ्याउन चाहन्छ। हाम्रो देश त जडीबुटीको खानी होइन। हाम्रो चाहिँ जडीबुटीको खानी हिमालको काखमा बसेको यस्तो राष्ट्रै कहीँ पनि छैन। यो हावापानी भएको देश नै कहीँ पनि छैन। त्यसैले त यसलाई चाहिँ देव भनेको हो। तर त्यसलाई चिन्ने चिज के थियो त भन्दाखेरि साइन्सले त त्यसलाई चिन्दैन नि त, त्यसलाई संस्कृतिले चिन्थ्यो, त्यसलाई पूर्वीय दर्शनले चिन्थ्यो। त्यस कारणले संसार चाहिँ पूर्वीय दर्शनलाई चाहिँ यो सबै कुरा यो रहेछ भनेर आज हेर्नुहोस् त चाहिँ ट्रम्पले चाहिँ सलाम हान्नुभयो। अमेरिकाको उपराष्ट्रको उम्मेदवार अहिले चाहिँ एउटा हिन्दू हुनुहुन्छ। संसारका 42वटा राष्ट्रमा चाहिँ संस्कृतिका विश्वविद्यालयहरू चलिरहेछन्। मान्छेहरू हिन्दू बन्नलाई चाहिँ सब कुरा चाहिँ छोडेर हिन्दुत्वतिर आइरहेको छ। हामी चाहिँ अब चाहिँ किन भोल्यो भने के त्यसमा राजनीतिक कारण के छ? राजनीतिक कारण छ निश्चित रूपमा। तपाईँलाई चाहिँ म अनुरोध गर्दाखेरि नेपालको चाहिँ वामपन्थी आन्दोलन या प्रजातान्त्रिक आन्दोलन कुनै न कुनै रूपले चाहिँ हाम्रो संस्कृति मास्ने कुरामा प्रयोग भयो। त्यो कुरा चाहिँ हामीले सिधा भन्नुहोस् न। जस्तो सांस्कृतिक शिक्षा कसले सिद्ध्यायो त नेपालबाट? महेन्द्र संस्कृति विश्वविद्यालयको दाङको चाहिँ पुस्तकालय दक्षिण एसियामा कहीँ पनि नभएका त्यस्ता बहुमूल्य पुस्तकहरू थियो। त्यसमा चाहिँ माओवादीले आगो लगायो होइन हिजो? अनि जाने हिजो जाने 8 क्लाससम्म संस्कृति शिक्षा थियो, त्यसमा जाने अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठन प्रयोग भएको होइन। हामीले हाम्रो संस्कृत, हाम्रो सभ्यता, हाम्रा प्रयोगहरूलाई मास्नलाई राजनीतिक दलहरू प्रयोग भए। राजनीतिक दलहरू पनि भन्न चाहन्न, म स्वयंलाई पनि म भन्न चाहन्छु हामी प्रयोग भइरहेका छौँ। चाहे झन्डा डाल्ने कुरामा होस्, चाहे निकट भविष्यमा, किनभने अहिले हामीले देखेका छौँ कोरोना महामारी पछाडि खास गरी जडीबुटीहरू, आयुर्वेददेखि लिएर योगा ध्यानका अनेक कुराहरूमा पूर्वीय दर्शनका मूलतः विभिन्न चिजहरूमा चाहिँ मान्छेको आकर्षण बढेको छ। के नेपालमा साँच्चै नै आगामी दिनमा पूर्वीय दर्शनको एक खालको पुनर्जागरण आउने सम्भावना देख्नुहुन्छ तपाईँ? निश्चित रूपमा यसको विकल्प नै छैन, आउँछ नै। संसारले सत्य कुरा मानेर जाने संसारको अमेरिकाको राष्ट्रपति त संसारको सबभन्दा विद्वान मान्छे पनि होलान्, किनभने उनीसँग सबै वैज्ञानिक पनि उनीसँग छन्, शक्ति पनि उनीसँग छ, मिसाइल पनि उनीसँग छ। उनले छोडेको एउटा बमले जाने संसार ध्वस्त हुने क्षमता राख्छ नि त। उनले सलाम गरेका चिज त असत्य होला त? उनले चाहिँ उनीसँग ज्ञान नभएर गरे होला त? त्यस कारणले उनले जाने गरिरहेका छन्। उनले मात्रै होइन, संसारका जाने धेरै मान्छेले यो कुरामा सत्यता रहेछ है। किनभने पूर्वीय दर्शन भनेको जाने जीवन र जगतलाई जाने व्याख्या गर्ने, त्यो सबै कुरालाई जाने बुझ्ने दर्शन भनेको, त्यो विज्ञान भनेको जाने पूर्वीय दर्शन रहेछ। अब त्यो सत्यलाई त अहिले चाहिँ हरेक किसिमको पनि महाविज्ञान भन्नु हो भनेपछि अब त्यो सत्यलाई त नस्वीकार गरेर साध्य छैन। ल अन्तमा तपाईँले किनभने पछिल्ला दिनहरूमा तपाईँको गाँजाको बहस पनि गरिरहनु भएको छ। हजुर, नेपालको सन्दर्भमा त्यो कति आवश्यक देख्नुहुन्छ तपाईँ? यसले ल्याउने दुष्प्रभावहरू पनि होला, यसको साइड इफेक्ट पनि होला। तपाईँहरू खालि आर्थिक पक्षलाई मात्रै केन्द्रित हुनुहुन्छ कि गाँजाको बहस तपाईँले किन गरिरहनु भएको छ? समाजलाई किन भाँड्न खोज्दै हुनुहुन्छ? या तपाईँहरूले गाँजाको बहस गरिरहँदाखेरि त्यसको औचित्य कसरी पुष्टि गर्नुहुन्छ? अन्तमा बताइदिनुहोस्। अत्यन्त महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। जस्तो जाने गाँजालाई नेपालमा लागु औषधि ऐन 2033ले 1 नम्बरको उच्च कोटिको लागु पदार्थमा जाने राखेको छ। हेर्नुहोस् है, संसारभरिका जाने साइन्सका रिसर्चहरूको रिपोर्टलाई आधार मानेर चाहिँ म भन्दैछु, संसारमा सबैभन्दा 15वटा लाग्ने चिजहरूमध्ये सबैभन्दा 1 नम्बर खराब चिजमा रक्सी पर्छ। त्यो चाहिँ साँझ बिहान जाने सबै बिक्री भइरहेको छ। 2 नम्बरमा चुरोट पर्छ, 3 नम्बरमा अफिम पर्छ, गाँजा चाहिँ 12 नम्बरमा पर्छ। हरेक वर्ष रक्सी खाएर 75 लाखभन्दा बढी मान्छेहरू मर्छन्। गाँजा खाएर एकजना मान्छे संसारमा मरेको रिपोर्ट कहीँ पनि छैन। भनेको मतलब सबै मान्छेले गाँजा सेवन गर्नुपर्छ भन्ने मेरो उद्देश्य होइन। तर कुरा के छ, खतराको छ नि सूचीमा जुन किसिमले राखेको छ नि त्यो चाहिँ गलत छ। गाँजा 50,000 ठाउँमा परेको हुन्छ। गाँजाको तेल अहिले चाहिँ 50,000देखि 1 करोड रुपियाँमा जाने बिक्री भइरहेको छ जापानमा। संसार 1 लिटर तेलको तेल जापानिजहरूले एउटा प्रविधि विकास गरेको छ उच्च स्तरको त्यो प्रशोधन गर्नको लागि। संसारमा सबैभन्दा बढी गाँजाको तेल बेच्नेमा चाइना, अमेरिका र जाने भारत पहिलो, दोस्रो, तेस्रो नम्बरमा पर्छन्। अरबौँ रुपियाँको चाहिँ व्यापार उनीहरूले गरिरहेका छन्। जस्तो चाहिँ 1 ग्राम गाँजालाई अमेरिकामा मैले अस्ति एकजना चाहिँ पिएचडी गरेको हाम्रै अभियन्ता साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सोधेको $60 पर्छ भनेर भन्नुभयो। क्यानाडामा $10 पर्छ। अनि चाहिँ हामी त $1 दिइदिन्छौँ त।
होइन, किनभने उनीहरूले ग्रिन हाउसमा उत्पादन गर्छ, त्यसको चाहिँ उत्पादन मूल्य महँगो पर्न जान्छ। हाम्रो त ओपन ग्रिन हाउस हो 65,000 वर्ग किलोमिटर भनिसकेपछि संसारको पहिलो कपडा चाहिँ गाँजाबाट बनेको थियो, पहिलो कागज गाँजाबाट बनेको थियो। अहिले चाहिँ यति धेरै पदार्थहरू चाहिँ छन् कि अब यो कोका कोला फेल भइसक्यो, त्यसमा चाहिँ गाँजाको फ्लेभर हालेर यसको बिजनेस गर्न खोजिँदैछ। त्यस कारणले अहिले संसारका धेरै कुराहरूमा औषधीय हिसाबले भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, वैद्य खाना हाम्रो चाहिँ सिंहदरबार वैद्य खानाको 350 वर्षको लिखित इतिहास छ। इतिहासमा चाहिँ 12-15वटा महत्त्वपूर्ण औषधिहरू त्यहाँ चाहिँ हाम्रो चाहिँ वैद्य खानामा बनेका छन्। अब एक किसिमले भन्दाखेरि आधुनिक चाहिँ औषधिको चाहिँ बेस भने चाहिँ अल्कोहल रहेछ औषधि बनाउनेको, र आयुर्वेदको बेस भने चाहिँ गाँजा रहेछ। गाँजाबाट इतिहासमा सबभन्दा चर्चित 2टा औषधिको नाम मैले लिन चाहन्छु नेपालमा बनेको। एउटा रातोबरी भन्ने औषधि रहेछ, दोस्रो विश्वयुद्धको बेला धेरै ठुलो सङ्ख्यामा यहाँबाट निर्यात भएको छ। त्यो 3 डोज खाँदाखेरि चाहिँ जस्तोसुकै झाडा पखाला पनि ठ्याक्कै हुन सक्थ्यो। अहिले संसारमा भिएग्राको चर्चा चाहिँ यौनवर्धक औषधि भिएग्राको चर्चा सबभन्दा बढी छ। हाम्रो त्यो बेला चाहिँ गाँजाबाट बनेको भोग्य सुन्दरी भन्ने बनेको रहेछ, त्यसले जीवित भएको भए अहिले चाहिँ त्यो भिएग्राको जन्म पनि हुँदैन त, हामीसँग कति डलर आइरहेको हुन्थ्यो त्यो एउटा भिएग्राबाट मात्रै। भनेपछि कस्तो चाहिँ छ त भन्दाखेरि चाहिँ इन टोटलमा चाहिँ कुरा गर्दाखेरि हाम्रा आम्दानीका सबै बाटाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन बनाएर चाहिँ हस्ताक्षर गराएर चाहिँ बन्द गरिएको छ। हामी त्यसमा प्रयोग भएका छौँ, हाम्रा नेता प्रयोग भएका छन्, कोही पञ्चायतमा प्रयोग भयो होला, कोही वैधलमा प्रयोग होला, कोही अहिले प्रयोग भइरह होला, कोही भोलि प्रयोग होला। अब यसलाई हामीले बुझ्न सकेनौँ भने हाम्रा जाने खानीहरू सबै बन्द छन्। हाम्रा हरेक कुरामा जाने औषधि छ, हरेक प्राकृतिक स्रोत साधनमा पैसा जाने छ। हाम्रा हरेक संस्कृतिमा जस्तो जाने एउटा जाने तपाईँलाई शिवरात्रिको कुरा सम्झाउँ, शिवरात्रिमा 5 लाख मान्छे चाहिँ 1 वर्षमा थपाउँ त देशभरि कतिवटा शिव मन्दिरहरू छ, यो शिव भूमि भनेर जाने चिनिन्छ संसारभरि, लर्ड शिव भनेर संसारले मान्छ। अब यस्ता जाने वर्षमा जाने 1-2टा हुने कार्यक्रमलाई 10वटा पुर्याउन लाखौँ मान्छेहरू यहाँ ल्याउँ। अब हाम्रा यो कुराहरूलाई गाँजादेखि लिएर धेरै कुराहरूलाई चाहिँ प्रयोग गरेर विशेष गरी हाम्रो पूर्वीय दर्शनलाई आधार मानेर जाने राज्यलाई जाने चलाउने दिशामा जाने हामी गयौँ भने संसारको सबभन्दा ठुलो हिजो पनि नेपाललाई जाने गुरु राष्ट्रको रूपमा जाने संसारले मान्छ, गोरखनाथ त्यसलाई जाने मान्छ, संसारभरि उनका चेलाले जाने संसार चलाएको थियो। आज पनि त्यो सम्भावना यो विज्ञानमा छ, यो दर्शनमा छ। त्यस कारणले यो दर्शनलाई नेपालका राजनीतिक दलहरू, म नेपाली काङ्ग्रेसलाई जाने अनुरोध गर्न चाहन्छु, म नेपालका कम्युनिस्ट पार्टीलाई, सम्पूर्ण युवाहरूलाई, बुद्धिजीवीहरूलाई, प्राध्यापकहरूलाई म अनुरोध गर्न चाहन्छु, यसलाई अँगालौँ। नेपाल विश्वको सबभन्दा समृद्ध राष्ट्रको चाहिँ लहरमा उभिनेछ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस्, धन्यवाद छ। तपाईँहरूको आफ्नो अभियानमा सफल हुनु होला। धन्यवाद। तपाईँहरूको साथ सहयोग नेपाली जनताको चाहिँ मिडियाहरूको, विशेष गरी पूर्वीय दर्शनप्रति नेपालका मिडियाहरूको अत्यन्त बेवास्ता छ। म तपाईँ मार्फत चाहिँ नेपालका सम्पूर्ण मिडियालाई पनि खोजिदिनका लागि, आफ्नो अस्तित्व खोज्नका लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।